किसानबाट संकलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रसूदित मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यसै गरी www.sajamanch.com साझामञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि अहिले एकैसाथ कार्यक्रम साझा सहकारी मञ्च प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन सहकारी अभियानमा नेपालकै अग्रणी नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड एनएमसीले मुख्य प्रायोजन गरेको छ। यस्तै प्रदेश एकको 4 जिल्लामा कार्यक्षेत्र विस्तारित झापाको सिमरिक बचत तथा ऋण सहकारी संस्था र लघुवित्त क्षेत्रमा पूर्वकै अग्रणी कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडले पनि कार्यक्रमलाई प्रायोजन गरेका छन्। यसै गरी सदस्य संख्या र कारोबारका आधारमा नेपालकै ठुलो सहकारी सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारणको लागि वित्तीय भर्थेक गरिएको छ। दर्शकवृन्द, यति बेला नेपालको सहकारी अभियानमा अनेक खाले समस्याहरू एकपछि अर्को गर्दै थपिन थालेका छन्। नेपालका सबै बैङ्क तथा वित्तीय संस्थाहरूमा एक वर्षभन्दा पहिलेदेखि नै तरलता सङ्कुचन भइरहेको हो र सहकारी संस्थाहरू पनि यसबाट प्रत्यक्ष रूपमा प्रभावित भइ नै रहेका छन्। अझ पछिल्लो केही दिनदेखि सहकारीमा रकम कारोबार गर्न एक व्यक्तिका लागि 25 लाख रुपियाँको सिलिङ तोक्न ऐनमा नै संशोधनको कुरा चलिरहेको प्रसङ्गले अभियानमाथि नै गिद्दी नजर लागेको बताउन थालिएको छ। यस्ता घटनाले मुलुकी अर्थतन्त्रको एउटा खम्बा सहकारी क्षेत्रलाई नकारात्मक प्रभाव पर्ने र करिब 65 लाख मानिस प्रभावित हुनेतर्फ सचेत रहन आवश्यक छ। ब्याङ्करहरूले चलाएको अपभावका कारण राम्रो पोर्टफोलियोमा चलिरहेका सहकारीहरूमा पनि निक्षेप फिर्ता लिन जानेहरूको लर्को लाग्नु अनौठो कुरा रहेन। यसतर्फ पनि अभियान चनाखो हुन आवश्यक छ। प्रिय दर्शक, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क डिजिटल कारोबारमा फड्को मार्दै गरेको एनएमसीको रिपोर्टमा केन्द्रित छ। सोसहित सहकारी सङ्घ संस्थाले आयोजना गरेका कार्यक्रमहरूको समाचार र सहकारी आवाजलाई पनि आजको अङ्कमा समावेश गरेका छौँ। अब हेरौँ प्रस्तुत कार्यक्रमका लागि तयार पारिएका सामग्रीहरू। पछिल्ला केही वर्षदेखि बैङ्कहरूभन्दा नेपालका सहकारी संस्थाहरूमा पैसाको कारोबार गर्न धेरै सजिलो हुन थालेको छ। अत्याधुनिक प्रविधिको उच्चतम प्रयोग गरी डिजिटल कारोबारमा सहकारी संस्थाहरू अग्रसर हुँदा छिटो, छरितो अनि पारदर्शी कारोबार भइरहेको हो। सेवाग्राहीले आफ्नो खातामा भएको रकम झिक्न सजिलो माध्यम एटिएम हो। यस्तै आफ्नो बैङ्क तथा वित्तीय संस्थाको एप प्रयोग गरी मोबाइल फोनबाटै रकम ट्रान्सफर गर्न, महसुल तिर्न, सामान किन्न सजिलो माध्यम मोबाइल ब्याङ्किङ हो। अनि वस्तु वा सेवाको बिक्री गर्दा ग्राहकहरूबाट नगद नलिई सोझै आफ्नो बैङ्क खातामा पैसा जम्मा गर्न क्युआर मर्चेन्टको सुविधा दिइएको छ। एटिएम टेलरमा गएर कार्ड मार्फत पैसा झिक्ने सुविधा पनि सहकारी संस्थाहरूले प्रदान गरेका छन्।
नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले प्रदेश एकमा नै सबैभन्दा पहिले एटीएम सुविधा दिएको जनाइएको छ। झापा इलाम र मोरङ जिल्लालाई कार्यक्षेत्र बनाएको एनएमसीले डिजिटल कारोबारका लागि फोन पे, क्युआर मर्चेन्ट, एटीएम, ई सेवा, खल्ती जस्ता माध्यमबाट सदस्यहरूलाई सुविधा दिइरहेको आइटी विभाग प्रमुख आविष्कार बस्नेत बताउनुहुन्छ। अहिले हामीले एटीएम छ हाम्रो संस्थाको, अहिले हाम्रो 6 एटीएम मेसिन छ, त्यो 6 मेसिनबाट पनि अब सदस्यहरूले चाहिँ डिजिटली पनि कारोबार गर्न सक्नुहुन्छ। साथसाथै हामीले क्युआर कोड मारेका छौँ सदस्यले मोबाइल ब्याङ्क, हाम्रै संस्थाको मोबाइल ब्याङ्क चाहिँ एनएमसी स्मार्ट भन्ने, उहाँहरूले एनएमसी स्मार्ट एपबाट पनि कारोबार गरेर त्यसरी पनि हामी उहाँहरूले कार्यालय नआइकन पनि कारोबार गर्न सक्नुहुन्छ उहाँहरूले। यो चाहिँ हामीले विगत 2-3 वर्ष यति भयो एटीएम पनि हाम्रो संस्थामा सञ्चालन भएको, र यो वर्ष हामीले पनि थप अरू एटीएम बुथहरू थप्ने प्रयास गरिरहेका छौँ, र सँगसँगै हामीले हाम्रो मोबाइल ब्याङ्किङको प्रयोगकर्ताहरू उहाँहरू बढ्दै हुन्छ, र यसले चाहिँ हामी सबैलाई 24 घन्टा 365 दिन नै सदस्यहरूले सेवा नेपालभरिबाट लिन पाउनु भइरहेको छ। एनएमसी नेपालकै अग्रणी सहकारी संस्थाहरूमध्येमा पर्दछ। सदस्य सङ्ख्या तथा वित्तीय कारोबारको आँकडाले पनि यसको पुष्टि गरिरहेको छ। एनएमसी बचत तथा ऋण व्यवसायका प्रमुख मनिष कोइराला सदस्यहरूसँगको आर्थिक कारोबार नगदसँगै डिजिटल माध्यमबाट पनि बढिरहेको बताउनुहुन्छ। हामीले सुरुदेखि नै अब सहकारीमा फिल्डबाटै नगद लिएर आएर बचतको रूपमा स्वीकार्ने चलन हुन्छ। कतिपय ठाउँहरूमा सहकारीमा त सदस्यहरूले सस्तै देखेको हुँदैन, खालि प्रतिनिधि मार्फत हुन्छ भनेको। मुख्य रूपमा सहकारीमा पैसा आउने सदस्य सहजकर्ता बजार प्रतिनिधि भनौँ, उहाँहरूले फिल्डबाट लिएर आउनुहुन्छ। क्रमशः हाम्रो संस्थामा के हुँदै गएको छ भने सदस्यले फिल्डबाट जम्मा गर्ने रकम जति हो बचतको रूपमा, त्यति नै कारोबार अहिले काउन्टरबाट भइरहेको छ। सँगसँगै अहिले हामीले विभिन्न प्लेटफर्महरू तयार गरेका छौँ, डिजिटल च्यानलहरू तयार गरेका छौँ, जसको माध्यमबाट यहाँ कार्यालयमा पनि थाहा नभइकन, सदस्यलाई पनि थाहा नभइकन, सहजकर्तालाई पनि थाहा नभइकन नियमित कारोबारबाटै संस्थामा पैसा आउँछ। जस्तो हामी हेर्न सक्छौँ, महिनामा करिब 1 करोड जतिभन्दा बढी संस्थाले बाँडेकै क्युआरबाट कारोबारको रूपमा एनएमसीमा पैसा आउँछ। खल्ती, ई सेवा जस्ता प्लेटफर्महरू छन् जहाँ चाहिँ मान्छेले घरैबाट बसेर आफ्नो वालेटबाट एनएमसीको खातामा पैसा पठाउनुहुन्छ। रेमिटान्सबाट पनि हामीसँग सोझै एनएमसीको खातामा पैसा आउँछ। विदेशबाट कसैले पठाउन चाहनुभयो भने नेपाल बहुद्देश्य छानेर आफ्नो खातामा राखिदिने हो भने त्यो चाहिँ सिधै सदस्यकै खातामा जम्मा हुन्छ। हामीले केही एक्टिभिटी नगरिकन बजारबाटै सदस्यले देश विदेशबाट पैसा जम्मा गर्ने प्रक्रिया बढेको छ। त्यस्ता स्रोतहरू छन् संस्थामा बचतको रूपमा पैसा आउने। डिजिटल कारोबार एकदमै बढी बढेको छ। हामीले कुनै त्यस्तो महिनै छैन जहाँ चाहिँ गत महिना भन्दा कम भयो या गत महिना जति मात्रै कारोबार भयो भन्ने महिनै छैन। प्रत्येक महिना कारोबारको सङ्ख्या बढेको छ, कारोबार गर्ने प्लेटफर्महरू बढेका छन्, रकम पनि त्यति नै बढेको छ। हामी मुख्य रूपमा डिजिटल कारोबार चाहिँ कसरी राम्रो भयो भन्ने मान्छौँ भने, कारोबार रकम कति भयो त्यसले एउटा फिगर दिन्छ, र नम्बर अफ ट्रान्जेक्सन कति भयो त्यो कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। जति बढी फ्रिक्वेन्सीमा कारोबारहरू बढे, हाम्रो डिजिटल प्लेटफर्मले, डिजिटल कारोबारले त्यत्तिकै राम्रो बजारमा सदस्यहरूले प्रयोग गरिरहनु भएको छ भन्ने हामी बुझ्छौँ। व्यवसाय प्रमुख कोइरालाको भनाइलाई पुष्टि गर्दै आइटी विभाग प्रमुख बस्नेत पनि एनएमसीमा डिजिटल कारोबार गर्ने सदस्यहरू निरन्तर बढिरहेको आँकडा सुनाउनुहुन्छ। अब हालसम्म के छ भन्दाखेरि, एटिएमको आजको मितिसम्म हेर्ने हो भने यो 4300+ हाम्रो आजको एटिएम हामीले बाँडिसकेका छौँ सदस्यहरू हाम्रो जस्तै कार्यालयहरूबाट। सँगसँगै मोबाइल ब्याङ्किङको हेर्ने हो भने यो 16,000+ हामीले मोबाइल ब्याङ्किङ चाहिँ सदस्यहरूलाई सुविधा लिइसक्नु भएको छ। यो सायद मोबाइल ब्याङ्क सङ्ख्याको आधारमा चाहिँ सायद सहकारीको हकमा दोस्रोमा पर्छौँ हामी। र क्युआर पनि हामीले 3,000+ हामीले अहिलेसम्म बाँडिसकेका छौँ। नेपालको सहकारी संस्थाहरूबाट हुने डिजिटल कारोबार रकमको आधारमा एनएमसीमा सबैभन्दा धेरै रकम कारोबार हुन्छ भन्ने दावी गर्नुहुँदै आइटी विभाग प्रमुख बस्नेत भन्नुहुन्छ, डिजिटल कारोबार गरिरहँदाखेरि हामीलाई पनि रिपोर्ट के हुन्छ भने, हाम्रो भेन्डरबाट पनि रिपोर्टहरू आइरहेको हुन्छ,
भेन्डरबाट कस्तो हुन्छ नि कम्पाइल अरू सहकारी र अरू ब्याङ्कसँग कम्पाइल गरेर रिपोर्ट आएको हुन्छ, त्यो रिपोर्ट हेरिरहँदाखेरि हामी एनएमसी चाहिँ सबैभन्दा अग्रमा भाग हाम्रो सदस्यहरूले चाहिँ कार्यवाही गरिरहनु भएको छ भन्ने कुरा आइरहेको छ। जस्तै हामीले फोन पेको क्युआरको हेर्ने हो अथवा हामीले मोबाइल ब्याङ्कको हेर्ने हो भने नेपालकै नम्बर वान पछिल्लो यो 4-5 महिनादेखि हामी नेपालकै कारोबारको हिसाबमा सहकारीको मध्येमा चाहिँ नम्बर वान कारोबार गर्ने भनेर रिपोर्ट हामीले पाइरहेको छौँ। यो चाहिँ हामीलाई गर्व गर्ने कुरो पनि हो र यसमा के छ भन्दाखेरि महिनाको झन्डै हामीले 20 करोड हाराहारीमा, अब यो कहिले माथि हुन्छ कहिले तल हुन्छ, हाराहारी महिनाको यो पछिल्लो महिना हाम्रो 20 करोड हाराहारीमा चाहिँ हामीले मोबाइल ब्याङ्किङबाट कारोबार गरेका छौँ। जस्तै अब अर्को क्युआरको हेर्ने हो भने पनि हामीले क्युआरमा पनि निकै राम्रो नै उत्साहजनकै छ, क्युआर पनि हामीले झन्डै 2 करोड बराबरको चाहिँ हाम्रै सदस्यको खातामा क्युआरबाट पैसा रकम जम्मा भइरहेको देखिन्छ। यो भनेको चाहिँ सायद सहकारी मध्येमा सबैभन्दा पहिलो हामी नै हो भनेर हामीलाई भनिरहँदाखेरि गर्व पनि महसुस हुन्छ। सहकारी संस्थाहरूले बैङ्कले प्रवाह गरिरहेका धेरै प्लेटफर्महरू आफूहरू मार्फत पनि सदस्यलाई सुविधा उपलब्ध गराएका छन्। अत्याधुनिक प्रविधिहरूलाई आत्मसात गर्दै आएको एनएमसीले डिजिटल कारोबारका लागि केही थप काम गर्न लागेको बचत तथा ऋण व्यवसायका प्रमुख मनिष कोइराला बताउनुहुन्छ। विधिमा काम गर्न खोजिरहेका छौँ भने सदस्यहरूले मेरो घरमा पानीको बिल कति आयो, बिजुलीका बिल कति आए, त्यो कहिले तिर्नुपर्ने हो, होइन नतिर्दा फाइन पर्छ कि पर्दैन भन्ने कुराहरू पनि सदस्यलाई झन्झटिलो बनेको छ। त्यसलाई हामीले एउटा के सोल्युसन तयार गर्न खोज्दैछौँ भने सदस्यले आफ्नो व्यापार व्यवसाय उद्यम जस्ता काममा नियमित रूपमा लाग्ने र उहाँले मासिक रूपमा गर्ने भुक्तानीहरू नियमित रूपमा गर्ने भुक्तानीहरूलाई चाहिँ संस्थामा जिम्मा दिने। मसँग आज विद्युतको 2 मिटर होला, मेरो एउटा 10 गते रिडिङ हुन्छ, एउटा 25 गते रिडिङ हुन्छ, अनि बुझाउनु पऱ्यो, रिडिङको बिल प्राप्त गर्नु पऱ्यो, बुझाउनु पऱ्यो, त्यो झन्झट भयो। त्यसलाई हामीले सरल के बनाउन खोज्दैछौँ भने सदस्यको बिजुलीको रिडिङ कहिले आउँछ के आउँछ त्यो सबै हामी जिम्मा लिन्छौँ। उहाँहरूको एससी नम्बर हुन्छ, बिजुलीमा एउटा एससी नम्बर हुन्छ, एउटा कस्टमर कोड हुन्छ, त्यो हामी लिन्छौँ र सदस्यको खातामा पैसा भएपछि रिडिङको बिल उठ्यो भनेपछि हाम्रो सिस्टमलाई थाहा हुन्छ, हाम्रो सदस्यको बिजुलीको बिल उठ्यो है भनेपछि हाम्रो सिस्टमलाई थाहा हुन्छ र सिस्टमले खोज्छ बिजुलीको बिल उठ्यो 500 रुपियाँ उठ्यो, 500 रुपियाँ उठ्यो भने कहाँबाट काट्ने, सदस्यको यो खाताबाट काट्ने, काटेपछि सदस्यलाई ठ्याक्कै मोबाइलमा म्यासेज जान्छ तपाईँको बिजुलीको बिल तिरियो भनेर। भन्नुको मतलब के हो भने कसैले मासिक रूपमा काहीँ पैसा पठाउनु पर्ने होला, कसैले आमा बुवालाई रिचार्ज गरिदिनु पर्ने होला महिनामा 200 रुपियाँ 500 रुपियाँ, कसैले परिवारमा रिचार्ज गर्नु पर्ला, कुनै कुनै सङ्घ संस्थाहरूले कर्मचारीलाई रिचार्ज गर्दैनन्, त्यो सबै सेड्युलमा हुने कामहरू नियमित हुने कामहरूले हामीले अटोमेसन गर्न खोजिरहेछौँ। यति मात्र होइन, एनएमसीले केही दिन अघि डिजिटल कारोबारमा एउटा यस्तो सुविधा थप गरेको छ जसले सहकारीमा वित्तीय कारोबार गर्नेहरूलाई झन उत्साहित बनाएको महसुस गराउँछ। एनएमसीका अकाउन्ट डिपार्टमेन्ट हेड मनिषा तिम्सिना संस्थाका सबै सेवा केन्द्रहरूमा क्युआर टेलरको व्यवस्था गरिएको बताउनुहुन्छ। सुरुवाती चरणमा एकपटकमा 20,000 रुपियाँसम्म झिक्न मिल्ने गरी सुरु गरिएको क्युआर टेलर मार्फत बचतकर्तालाई रकम आवश्यक भएको अवस्थामा जुनसुकै बैङ्क तथा वित्तीय संस्थामा रहेको रकम एनएमसीबाट नै झिक्न पाउने एकाउन्ट डिपार्टमेन्ट हेड तिम्सिनाको भनाइ छ। एनएमसीले यसै फागुन महिनाबाट क्युआर टेलर ट्रान्जेक्सन सम्बन्धी व्यवस्था गरेको छ। यसबाट कारोबार गर्नका लागि एनएमसीमा सदस्य रहनुभएका सदस्यहरू तथा गैर सदस्यहरू समेतले आफूले आफ्नो मोबाइलमा प्रयोग गरेको जुनसुकै वालेट तथा जुनसुकै ब्याङ्कको मोबाइल ब्याङ्किङबाट चाहिँ क्युआर स्क्यान गरेर पैसा फिर्ता लिन सक्नुहुनेछ। यसका लागि हामीले हाम्रो वित्तीय सेवा केन्द्र अन्तर्गत 58 सेवा केन्द्रको काउन्टरको साइडमा क्युआर प्रिन्ट गरेर राखेका हुन्छौँ। त्यो क्युआरहरूलाई स्क्यान गर्ने बित्तिकै उहाँहरूले आफ्नो काउन्टरबाट चाहिँ त्यहाँबाट पैसा निकाल्न सक्नुहुन्छ। यो हाललाई चाहिँ यसको कारोबारको सीमा 20,000 रुपियाँ कायम गरेका छौँ र यसको आवश्यकता तथा वृद्धि सँगसँगै यो सीमालाई वृद्धि गर्दै लैजानेछौँ। बितेको एक वर्षदेखि नेपालमा दिन प्रतिदिन तरलता संकुचन थपिँदै गएको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो अस्तित्व रक्षा गर्नका लागि पनि पारदर्शिता अपनाउन र प्रत्यक्ष सुविधा दिन पछि हट्न हुँदैन। डिजिटल कारोबारले तपाईँका सेवाग्राहीमा विश्वासको मलजल गर्नेमा वित्तीय संस्थाहरू ढुक्क हुनुभए हुन्छ। झापाको वीरतामणमा मुख्य कार्यालय रहेर इलाम जिल्लालाई पनि कार्यक्षेत्र बनाएको सिमरिक बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा
फागुन 10 गते बुधबार निःशुल्क स्वास्थ्य शिविर सम्पन्न गरिएको छ। नोबल मेडिकल कलेज विराटनगरको प्राविधिक सहयोग र स्थानीय समाजसेवी सूर्यप्रसाद रिमालको सहकार्यमा माई नगरपालिका वडा नम्बर 2 स्थित गरुवा बहुमुखी क्याम्पसको प्राङ्गणमा एक दिने निःशुल्क स्वास्थ्य शिविर सम्पन्न गरिएको हो। शिविरमा जेनरल मेडिसिन तथा मुटुरोग, स्त्री तथा प्रसूति रोग, बालरोग, हार्ट जोडी तथा नसा रोग, न्युरो, छाला तथा यौन रोग, नाक कान घाँटी, आँखा एवं दन्त परीक्षण गरिएको थियो। यस्तै भिडियो एक्सरे, इसिजी तथा ल्याब सम्बन्धी सम्पूर्ण परीक्षण सहितको शिविरमा 692 जना स्थानीय बासिन्दाले सेवा लिएका थिए। संस्थाका अध्यक्ष सुभाष भट्टराईका अनुसार सेवाग्राहीहरूले स्वास्थ्य जाँच गराउनका साथै आवश्यक पर्ने औषधि समेत निःशुल्क प्राप्त गरेका थिए। माई नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष उर्दबहादुर राईको प्रमुख आतिथ्यमा सम्पन्न स्वास्थ्य शिविरमा नोबल हस्पिटलका डाक्टरहरूले उपचार सेवा प्रदान गरेका थिए। स्वास्थ्य शिविरको आवश्यकता र महत्त्वका बारेमा प्रश्नाउँदै शिविरिक बचत तथा ऋण सहकारी संस्थाका कार्यकारी प्रमुख कमलबहादुर बस्नेतले प्राविधिक सहयोग प्रदान गर्ने सबै पक्षहरूलाई धन्यवाद दिनुभएको थियो। उहाँले चालु आर्थिक वर्षमा उक्त मितिसम्म संस्थाले औषधि उपचार खर्चको आधारमा 571 जना सिएस सदस्यहरूलाई 71,00,000 रुपियाँभन्दा बढी राहत रकम उपलब्ध गराइसकेको र आगामी दिनहरूमा समेत संस्थाले यस किसिमको सामाजिक कार्यलाई निरन्तरता दिँदै सदस्यहरूलाई प्रत्यक्ष रूपले सेवा प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। संस्थाका विभागीय प्रमुख प्रेम बस्नेतले सञ्चालन गरेको औपचारिक कार्यक्रममा क्यान्सर रोगको उपचार गराइरहेका दानाबारी सेवा केन्द्र अन्तर्गतका सेयर सदस्य तिलक अधिकारीलाई संस्थाद्वारा उपचार सुविधा बापत नगद 45,000 रुपियाँ पनि प्रदान गरिएको थियो। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले भद्रपुर नगरपालिका वडा नम्बर 6 बङ्गाली बस्तीको एक परिवारलाई खाद्यान्न सामग्री हस्तान्तरण गरेको छ। प्रदेश एक सरकारका पूर्व सहकारी मन्त्री ओम प्रकाश सराबगी र भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेलको समुपस्थितिमा फागुन 30 गते विशेष कार्यक्रमको आयोजना गरी दुवै मृगौला खराब भएर उपचार गरिरहेका गोपाल चन्द्र मण्डलको परिवारलाई कर्णाली साकोसले खाद्यान्न सहयोग गरेको हो। मृगौलाको उपचारका क्रममा मण्डल परिवारले सबै जेथो बेचिसकेको र अहिले घरमा खाने अन्न पनि नभएको जानकारी पाएपछि गङ्गामाया तथा नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्थाको सहजीकरणमा मण्डल परिवारलाई राहत प्रदान गरिएको कर्णाली साकोसका सचिव भूपाल बस्नेतले जानकारी दिनुभयो। संस्थाले मण्डल परिवारलाई राहत स्वरूप खाद्यान्न प्रदान गरेको हो। दुःख पीडामा परेको सो परिवारमा 96 वर्षका बुवा, 86 वर्षीय आमा र 2 जना छोराछोरी छन्। मण्डल विगत 16 वर्षदेखि एकल जीवन बिताउँदै आएको बताइएको छ। उहाँ लुगा सिएर परिवार पाल्ने गर्नुहुन्थ्यो। मण्डलको दुवै मृगौलाले काम नगर्ने भएपछि अहिले आफ्नो उपचार गर्ने र परिवार पाल्नुपर्ने बाध्यता थपिएको छ। कमाउने मान्छेको यो हालत भएपछि परिवारको अवस्था दयनीय बनेकोले संस्थाले सहयोग गरेको कर्णाली साकोसका सचिव बस्ने बताउनुहुन्छ। अभियानमा जोडिएर कमसेकम विपद सबैलाई पर्न सक्छ। सम्पत्ति ठुलो कुरो होइन, सम्पत्ति एउटा माध्यम मात्रै हो, सबै ठुलो कुरो होइन, तर गरिब तथा विपन्न परिवारमा पर्दै गरेको वज्रपातलाई तपाईँ हामीले सबैले हातेमालो गरेर अगाडि बढ्दै जाउँ, उहाँलाई सहयोगमा सबैजना जुटौँ र यी लालना बालना पढ्दै गरेका 2 नानीको भविष्य सबै हामी सबै समाजले भविष्य लिनुपर्छ। मैले भनेको छु कर्णाली सहकारीमा यो छोरालाई चाहिँ अब यो कमसे इक्जाम सकिएपछि म काहीँ न काहीँ एडजस्ट गरिदिन्छु भनेर मैले भनेको पनि छु। मैले अध्यक्षसँग सल्लाह पनि गरेको छु र यसरी अब हामीले जोड्दै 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 यो परिवारमा अलिक खुसीको पन हामीले ल्याइदिनुपर्छ होला। हामी सबैको साथ र सहयोग भयो भने बिरामीलाई पनि विराम खप्न सक्ने शक्ति प्राप्त हुन्छ। मेरा साथमा सम्पूर्ण समाज छ, म बाँच्छु, म बाँच्न सक्छु भन्ने आत्मबल बढो भने स्वाभाविक रूपमा मृगौला ड्यामेज ठुलो कुरो होइन। यहाँलाई थाहा नै होला केपी ओली मृगौला ड्यामेज हुनुभएको मान्छे अहिले मृगौला लगाएरै भए पनि तपाईँको हामीभन्दा युवा भएर हिँड्नुभएछ, हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीज्यू। उहाँ यो भद्रपात परेको छ, अघि भोपालजीले सबै कुरा राखिसक्नु भएको छ र उहाँको परिवारलाई अलिकति सहजीकरण होस्
जीविका उपार्जनमा सहजीकरण होस्, सहज होस्, उहाँको उपचारमा सहज होस् भनेर आज विशेष गरी कर्णाली साकोस बिर्तामबाट चाहिँ कर्णाली सहकारी संस्था भनेर हामी चिन्छौँ संस्था मार्फत अनि गङ्गाबाया नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्था छ जुन संस्था मार्फत जसको नेतृत्व भूपालजीले नै गर्नुभएको छ र उहाँले धेरै यस्ता कार्यहरूमा सहजीकरण गर्नुभएको छ यसभन्दा अगाडि पनि भद्रपुरमा सहजीकरण गर्नुभएको थियो 96 वर्षका बुढा छन् 80 वर्ष आमा हुनुहुन्छ एकजना मान्छे घरमा कमाउने मान्छे त्यो बिरामी भएर लडिरहेछ छोराछोरी दुईवटा छन् ती अहिले नाबालक छन् पढ्दै गरेको अवस्था छ श्रीमती घर छोडेर गएको हुनुभएको छैन यो अवस्थामा यो परिवार कस्तो बिचलीमा परेको परिवार छ यसलाई तपाईँ हामीले यसो सहयोगको वातावरण बनाएनौँ भनेदेखि मान्छे कसरी सक्छ भगवान्ले जति दिन उमेर दिएको छ सबैलाई एउटा उमेर निश्चित गरेर पठाएको छ कसले कति दिन बाँच्नुपर्छ यो धरतीमा कति खुट्टा टेक्नुपर्छ भन्ने एउटा लेखाजोखा गरेर पठाइएको छ बिरतामोड स्थित सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो इच्छुक सदस्यहरूलाई सुनसरीको बराह क्षेत्र र चतराधामको अवलोकन गराएको छ फागुन 7 गते एक दिन संस्थाका 200 बढी सदस्यहरूलाई सहभागी गराई अवलोकन भ्रमण गरिएको अध्यक्ष याम कुमार चुनालले बताउनुभयो कोरोना महामारी अघि हरेक वर्ष 40-40 सदस्यहरूलाई पालो मिलाएर लामो भ्रमण गराइन्थ्यो तर बिचमा रोकिएकाले यस वर्ष इच्छुकहरूलाई छोटो भ्रमण गराइएको अध्यक्ष चुनालको भनाइ छ भ्रमणमा सहभागीहरूलाई 5 बसमा राखेर बराह क्षेत्र धाम र चतरा धामको अवलोकन गराइएपछि केही सहभागीहरूको प्रतिक्रिया यस्तो थियो सबै राम्रो छ सबै साथीहरू सन्तोकै छन् अब माथिबाट भ्रमण गराइयो बराह क्षेत्रमा आइपुगेका छन् सबैलाई सन्तोकै भएको बुझेको छु त्यसले गर्दा यहाँहरू यो सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले यो भ्रमणमा ल्याएर यहाँका कम सेर सदस्यलाई राम्रो सरसल्लाह सुझाव दिएर भएकोमा हामी समग्र आयोजक परिवारदेखि लिएर सम्पूर्ण सदस्यहरू यसैको लागि धमाधम गरेर आइयो होइन साथीभाइ ग्रुपमा रमाइलो हुन्छ भनेर रमाइलो पनि भएको छ अब फेरि पनि यस्तै कार्यक्रमहरू चलाइराख्नु बेला बेला फ्रेस गराइराख्नु हामीलाई सञ्जीवनी सधैँ फलोस् फुलोस् उँभो लागोस् प्रगति होस् यही हो मेरो कामना सारा नेपाल साकोसले आफ्ना सेयर सदस्य मुलुकको सम्माननीय पदमा निर्वाचित भएको खुसीमा कार्यालयमा नै आमन्त्रण गरेर सम्मान गरेको छ झापा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित देवराज घिमिरे सारा नेपाल साकोसको सेयर सदस्य रहनु भएकोले उहाँ सभामुख भएको खुसीमा संस्थाले कार्यालयमा नै आमन्त्रण गरी द्रोसल्ला उडाएर सम्मानपत्र र मागेको चिन्ह प्रदान गरेको हो सोही अवसरमा सहकारी क्षेत्रमा देखिएका समसामयिक समस्याहरू समाधानको पहल गरिदिन सभामुख समक्ष 3 ध्यानाकर्षण पत्र पनि दिएको छ सारा नेपाल साकोसका कार्यकारी निर्देशक झापा जिल्ला सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक तथा प्रदेश 1 इन्चार्ज महेन्द्र कुमार गिरीले सहकारी अभियानको तर्फबाट समसामयिक समस्याहरू समाधानका लागि सभामुख समक्ष आग्रह गर्नुभएको हो केही समयदेखि सहकारी अभियानप्रति नै नकारात्मक सन्देश प्रवाह हुने गरी धावा बोलिँदै गरेका घटनाहरू बढ्दै गएकाले यस्ता गतिविधिहरू तुरुन्त रोक्न सहकारी संस्थामा व्यक्तिगत बचत 25 लाखभन्दा बढी राख्न नपाउने गरी हुन लागेको संशोधन रोक्न एवं सहकारी संस्थाहरूलाई राष्ट्र ब्याङ्कले नभई दोस्रो नियमनकारी निकायबाट गर्न गराउन पहल गरिदिनु हुन सभामुख समक्ष माग गरिएको छ सम्माननीय सभामुखज्यू महाशय हाल सहकारी क्षेत्रमा देखिएका समसामयिक समस्याहरूको समाधानको लागि सहकारी अभियानको तर्फबाट निम्न बुदाहरू मार्फत ध्यानाकर्षण पत्र चढाउँदछौँ 1 केही समयदेखि राज्यको उपस्थितिलाई नै नकार्ने गरी सहकारीहरू संस्थाप्रति अभियानको नाममा धावा बोलिँदैछ यस्ता गतिविधिहरूलाई तुरुन्त रोकियोस् र हालै मात्र सहकारी संस्थाले सदस्यको निक्षेप तथा बचत रु 25 लाखसम्म मात्र लिन पाउने व्यवस्था सहकारी ऐन संशोधन गर्न लागिएको हुँदा सो सच्याइयोस् हामी सदस्यसँगै कारोबार गर्ने र सदस्यले जति पनि बचत तथा निक्षेप राख्न पाउने व्यवस्था रहेकोमा अहिले चाहिँ यो संशोधन हुन लागेको कुरा हामीले थाहा पाएका छौँ यसलाई सच्याइयोस् भन्न चाहन्छौँ सो ध्यानाकर्षण पत्र तथा सम्मान पत्र ग्रहण गरिसकेपछि सभामुख घिमिरेले
अभियानको विपक्षमा हुने कानुन बनाउन नदिने बताउनुभयो। ऐनहरू बनाउँदा सम्बन्धित समितिमा छलफल भएर मात्र सदनमा आउँछन्। सभामुख घिमिरेले भन्नुभयो, प्रतिनिधि सभाका सदस्यहरूको तुलनामा मेरो भूमिका गौण हुन सक्छ, आफू अम्पायर मात्र हुँ, तर पनि म अभियानको विपक्षमा हुने गरी बनाइने कानुनहरूबारे पुनर्विचार गर्नका लागि आग्रह गर्नेछु, सभामुख घिमिरेको भनाइ थियो। आफू सेयर सदस्य भएको संस्थाले कार्यालयमा नै बोलाएर सम्मानपत्र प्रदान गरेर काम गर्ने हौसला बढाएकोमा सभामुख घिमिरेले संस्था परिवारप्रति धन्यवाद पनि दिनुभएको थियो। सानो सानो पुँजीलाई सहकारीको माध्यमबाट एक ठाउँ राखेर उनीहरूका व्यक्तिगत समस्याहरू टार्ने, सामूहिक रूपबाट मान्छेलाई उद्यमी बनाउने कुराहरूमा निकै ठुलो योगदान गरेको छ। यसको अतिरिक्त मर्दा पर्दा सानो सानो बचतहरू राख्दै गएर त्यो परिवारलाई एउटा हाम्रो गाउँ अनुसारको मानु चामल पुर्याउने वा सानो दिनु सहयोग गर्ने कुराले पनि मैले थाहा पाएअनुसार निकै ठुलो सहयोग उपलब्ध गरिरहेको छ। त्यस कारणले नै होला यसको वृद्धि पनि राम्रो भएर गएको छ र यसको प्रभाव पनि देशव्यापीबाट राम्रो पर्ने यसलाई सञ्चालन गर्ने सन्दर्भमा यसका विधि विधान र यसमा काम गर्नुपर्ने विभिन्न तहका कार्यकर्ता पदाधिकारीहरूको बिचमा यसलाई कसरी राम्रो लाग्ने भन्ने मलाई लाग्ने चुनौती पनि उपस्थित रहेको छ। यो शिखर सहकारी चाहिँ विगत अस्ति शुक्रबार बेलुकादेखि हामीले चाहिँ एउटा निर्णय गरेर शनिबारदेखि चाहिँ हामीले केही दिनका लागि चाहिँ बन्द भनौँ, कार्यालय बन्द होइन कि हाम्रो आर्थिक कारोबार चाहिँ बन्द गरेका छौँ। किनभनेदेखि हामी शिखर साकोसमा चाहिँ अहिले हामीले चाहिँ सदस्यहरूलाई चाहिँ कसरी सुरक्षित गराउने र अहिले अझ सहकारी क्षेत्रलाई नै कसरी दह्रो बनाउने भन्ने विषयमा पनि हाम्रा अगुवा सहकारी कर्मीहरूसँग छलफल भइरहँदाखेरि चाहिँ ल मर्चमा जानु पनि पर्छ, हामी झापा र बिर्ता मोड विशेष गरेर सहकारी क्षेत्रको हकमा एउटा ठुलो क्षेत्र भएको हिसाबले र हामी एकदम राम्रो तरिकाले र एक व्यक्ति एक सहकारी राज्यले पनि भनिराखेको र सहकारीहरू चाहिँ अझ मजबुत बन्नका लागि मर्जमा जानुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो गृह कार्य गर्नको लागि पनि हामीले केही दिन संस्थालाई आर्थिक कारोबार चाहिँ बन्द गराएका छौँ, तर संस्था पूर्ण रूपमा खुल्ला छ। त्यसैको लागि मात्रै पनि हामीले कार्यालय बन्द गरेको सूचना हामीले जारी गरेको हो। हाम्रो अहिले पुँजी 5 करोडको हारमा सेयर पुँजी रहेको छ भनेदेखि 57 करोड बचत रहेको छ, त्यसै गरी 64 करोड हाम्रो ऋण लगानी रहेको छ भनेदेखि हामीसँग कोषमा 5 करोडको हारिमा हामीसँग रहेको छ र लिक्विडिटीको हकमा अहिले हामीसँग लगभग 1 करोड मात्रै लिक्विडिटी रहेको छ। अभियसली अहिले हामीसँग तरलता अभाव भएको हो, संस्था अप्ठ्यारो परेको होइन, तरलता अभाव भएको हो, किनकि यो समयमा हामीसँग ठुला रकमहरू चाहिँ 2-4 ठुला रकमहरू चाहिँ गए जानको कारणले गर्दाखेरि पनि हामीले जुन तरिकाले लिक्विडिटी मेन्टेनको लागि हामीले 5 करोड रुपियाँ पैसा हाम्रो हिसाबले 10%भन्दा माथिको लागि चाहिन्थ्यो भनेदेखि त्यो केही ठुला रकमहरू चाहिँ हामीले विड्र दिनुपर्ने भएको हिसाबले र अचानक ती चाहिँ जाने भएका कारणले गर्दाखेरि पनि हामीलाई तरलता आएको हो। तर यो तरलता सधैँ रहँदैन, हामीले यो तरलतालाई मेन्टेन गरेर संस्थालाई दीर्घकालीन रूपमा सुरक्षित बनाउनका लागि सदस्यहरूलाई अझ मजबुत बनाउनका लागि पनि हामी मर्जमा जान खोजेका हौँ। सम्पूर्ण सदस्यहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि अहिले सहकारी क्षेत्रमा र वित्तीय संस्थाको क्षेत्रहरूमा एकदम तरलता अभावको महसुस एकदम गरिराख्नु भएको छ, यहाँहरूलाई नै थाहा छ कि व्यवसाय कस्तो भइरहेको छ, ऋण लगेको सदस्यहरू ऋण तिर्न सकिराख्नु भएको छैन भनेदेखि म अनुरोध गर्न चाहन्छु सदस्यज्यूहरूलाई कि यहाँहरूले लगेको ऋणहरू पनि समयमा तिरिदिनुहोस्, ब्याज पनि समयमा तिरिदिनुहोस्। सहकारी संस्थाहरू भनेको सदस्यकै बचत लिन्छ र त्यही बचत चाहिँ सदस्यमा ऋण लगानी गर्ने भएको हुँदाखेरि ऋणीहरूले ऋण नतिर्दा बचतहरूलाई पैसा फिर्ता दिन गाह्रो हुन्छ। तर पनि शिखर साकोस हामी स्थानीय युवा भएको नाताले हामी स्थानीय युवाहरू भएको कारणले गर्दाखेरि पनि म सम्पूर्ण सदस्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरू केही समयको लागि धैर्य धारण गरिदिनुहोस्, तर हामी पुनः यहाँहरूको बचतको पूर्ण ग्यारेन्टी शिखर साकोसको सम्पूर्ण सञ्चालक समिति लिन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। अहिले प्रस्तुत भइरहेको कार्यक्रम साझा सहकारी मञ्चलाई सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनले 2-2 पटक पुनः प्रसारण गर्नेछन्। साथै www.sajamanch.com लगन गरी तपाईँले चाहेको समयमा विश्वभरबाट यो कार्यक्रम हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गरिएको एनएमसी झापा, सहारा नेपाल साकोस, सिमरिक साकोस र
कर्णाली साकोसप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय सहकारी।